सेतै छ नातिनु नातिनु पेजलाई पनि फलो गर्नुस् नम्बर पनि राख्नुस् 98550 3 दिनदेखि घरभित्र छ हजुरहरु भित्र पस्नु भएको छैन यति बेला क्रोएसियाबाट फोन आएको छ सर्प समात्नको लागि अब क्रोएसिया जानको लागि त प्लेनमै जानुपर्छ क्रोएसिया देशमा सर्प आएको हैन क्रोएसिया देशमा बस्ने एकजना गैंडाकोट ढोडेनीको भाइ हुनुहुँदो रहेछ उहाँको घरमा 3 दिनदेखि सर्प भित्र छ अरे घरभित्र त्यो सर्प छ निकाल्न नसकेर 3 दिनबाट घरभित्र पस्न सकेका छैनौं भन्नुभएको छ यथार्थ के रहेछ हामी जाँदै छौं सर्पको एउटा फोटो पठाउनुस् भनेको घरभित्र त पस्न सकेका छैन फोटो कसले खिच्ने भन्नुभएको छ हामी जाँदै छौं मैले क्रोएसियाको भाइलाई नम्बर दिएको थिएँ तपाई नेपालमै बसेर पनि शेयर लाइक कमेन्ट गर्न सक्नुहुन्न विदेश बसेकाले हेर्नुहुन्छ तपाईले नि यसो मया गरिदिए त हुन्थ्यो तर आफुलाई नि सजिलो हुन्थ्यो अब वही गसी देखाउने छौं सबै कुरा यति बेला हामी आइसकेका छौं ढोडेनीमा सर्प घरभित्र छ भन्नुभएको छ 3 दिनदेखिबाट क्रोएसियाबाट हामीलाई फोन गरेर नम्बर मागिसकेपछि अँधेरो छैन घरभित्र अँधेरो छ ल आउनुस् हामी जाँदै छौं कति दिनदेखिबाट छ अरे नमस्ते 3 दिनदेखिबाट ए अनि यता 3 दिनदेखि घरभित्र छ हजुरहरु भित्र पस्नु भएको छैन सुत्न बाहिरी कठै बरा जाने ठाउँ कहाँ छ त नि त्यहाँ पाल छ होला नि त छैन पाल कहीँ माथि पनि छैन तल पनि छैन त्यहाँनिर पाल छैन यो ढोका खोल्नु त छैन सर पाल मैले त्यताबाट हल्का तेला छोइदिन मिल्छ त्यहाँबाट उतापट्टिबाट त्यो स्टिकले थोरै छोइदिनुस् त यो कपर हेडेड ट्रिङ्केट भन्छ विश्वकै सबैभन्दा सुन्दर प्रजातिको छोइदिनु सुन्दरी सर्प आयो अझै यो बिस्ताराबाटै बिस्तारा तल बिस्तारा छ यस्तो हान्छ के यसले गरिदिनु भएको छ सेतै छ नातिनु नदौडिनु धमिलो होइन यो चाहिँ विश्वको सबैभन्दा सुन्दर प्रजातिको सर्प भनेर चिनिन्छ यसलाई चाहिँ अंग्रेजी नाम कपर हेडेड ट्रिङ्केट स्नेक नेपाली नाम चाहिँ श्रृङ्गारे सर्प विषालु हुँदैन यो खासै त्यस्तो विषालु हुँदैन तर यसले टोक्यो भने यसको र्यालमा इन्फेक्सन हुन्छ भन्ने कुरा सुनेका छौं अब त विषालु होस् नहोस् तपाईहरुलाई त डर भन्ने कुरा सबभन्दा ठुलो कुरा भयो नि त हजुर मलाई देखेपछि लड्क्यो यो त ल अब सुत्नुहुन्छ नि आनन्दले त्यही घर त नि यो बाबु यो ढक्कन खोल्देऊ त टोक्दैन खोल्देऊ यति बेला हामीले चाहिँ उद्धार भइसकेको छ यो विश्वभरको सबैभन्दा सुन्दर प्रजातिको सर्प भनेर चिनिन्छ यो देख्नु भएको थिएन हो धमिलो त देखायो हो तर यस्तो चाहिँ यो के भन्छ पाङ्ग्रे
एकदमै सुन्दर प्रजातिको सर्प भनेर चिनिन्छ यो है। ल हेर्नु हान्न खोजेको प्रेम हेर त यता गरेको देखाइदिनु। कत्रो मुखिया दिएको ल घरको कोठामा त्यो पनि 3 दिनदेखिबाट आइबो। 3 दिनबाट। अनि मलाई त्यो क्रोसियाबाट फोन गर्ने को हो? मेरो छोरो। हजुरको छोरा। ल हेर्नुहोस् तपाईँ नेपालमा बस्नेले बरु नम्बर राख्नु होला, परदेशमा बस्ने परदेशीले क्रोसियाबाट फोन गरेर मेरो घरमा 3 दिनदेखिबाट सर्प छ दाइ गएर निकालिदिनु पर्यो भन्नुभएको छ। अनि त्यो सुत्दा चाहिँ अर्केको घर गएर सुत्नुभयो? केटीले अन्त पठाए म चाहिँ त्यही सुतेँ। तपाईँ त्यही सुत्नुभयो? झुल लगाएर सुत्नुभयो? डर लागेन सर्प? डर त लागेन। लागेन है। ल आज यति आउँदैन भन्ने भयो। केटीमा राति उठ्न त के गर्नु आफू त भरपक्का मान्छे। हजुर म त सुधरी चाहिँ हुन्छ एकदम जा ठुलो पठाइदिएँ। अब ढुक्क हुनुहुन्छ ल है त राम्रोसँग बस्नु होला। विशेष गरेर त्यो क्रोसियामा बस्ने भाइको नाम के हो? सुरज पोखरेल। सुरज पोखरेल भाइ तपाईँको घरमा आएर सर्प निकालेर ड्रममा हालेर जाँदैछु। क्रोसिया 7 समुद्र पारी बस्दै गर्दा पनि आफ्ना बाबा आमा शाखा सन्तानको माया ममता यति धेरै थियो कि मलाई फोन गरेर दाइ मेरो घरमा 3 दिनदेखिबाट सर्प छ, नम्बर दिनुहोस् भन्नुभयो। मैले तपाईँलाई नम्बर दिएँ अनि परिवारलाई नम्बर दिनुभयो। त्यसपछि यहाँ आएर उद्धार गरेको छु। म एउटा अनुरोध गर्न चाहन्छु, सबैले भन्नुहुन्छ घरमा सर्प पस्यो आइदिन पर्यो, नम्बर राख्ने कसैले चेष्टा गर्नुहुन्न। यो पेजलाई पनि फलो गर्नुहोस्, नम्बर पनि राख्नुहोस् 98 550 81 753। तपाईँले फोन नम्बर राख्नुभयो भने मात्रै तपाईँलाई सहज हुन्छ। त्यही भएर अप्ठ्यारो पर्दा यो नम्बर काम लाग्नेछ, सबैले सेभ गरेर राख्नु होला। त्यो सर्प भगवानलाई के गर्नुभयो अरे? चिनीको धुवाले ल एक पाउ चिनी डढाएँ होला है। अनि त्यहाँ पिना त्यहाँपछि भएर पिना डढाएँ भाग्छ भनेर। अब त्यो हिर्काम त्यहाँ ठाउँमै छैन हिर्काउने है। त्यस्तो पेट्रोल पनि छर्नु भयो। पेट्रोल पनि छरे हिजो त त्यस्तो हुँदैन नगएको हैरान भएर त्यो उता गर्छु त म यहीँ छु मलाई केही गर्दैन। केही लक्ष्मी पो आएको थियो कि जस्तो मनमा पनि लागेको क्या। कहिल्यै पनि हामीले यस्तो ठाउँमा पेट्रोलहरू हाल्ने उड्ने त्यसपछि त्यो धुप लाउने गरिदियो भने त्यसले अर्को नोक्सान हुन सक्छ कि। त्यही भएर कहिल्यै पनि आगो बाल्ने उड्ने गर्न हुन्न सकेसम्म एउटा लौराले छोइदिने। जस्तै अहिले मैले छोएँ नि त्यही तरिकाले लौराले छोइदिनु भएको त निस्केर जान्थ्यो। छोको नि लौराले नि छुँदा नि गएन, मैला खोजे रहेछ। त्यसले कोट्याउनु भयो हल्लियो गएन कि नगरे नै हो। आफू दुबई जाने घर सर्प बोलाइदिने। ल ल ढुक्क हुनु, मैले निकालेर यहाँबाट लिएर जाँदैछु, पतिर जङ्गल लगेर छोडिदिन्छु। उता भाइले पनि क्रोसियाबाट फोन गर्नुभएको थियो, भाइले नम्बर दिएको थिएँ, सकुशल उद्धार गरेर म लिएर हिँडेँ है। हस् हस् बहिनी ल ल। राम्रो काम गर्नुभयो धेरै राम्रो काम गर्नुभयो। 48 पोखरेल बुवाको घरबाट श्रृङ्गारे छ। हजुरको घरबाट सिङ्गारे विश्वकै एकदम सुन्दर अरे यो विश्वकै सुन्दर मध्येको एउटा डर लाग्छ नि। यसलाई चाहिँ टाढा लान हुँदैन, अलि पर लगाएर हजुरको नाम के रे? सर्प उद्धार गरिसकेपछि यसको एकदमै राम्रो वातावरण, यहाँ कहीँ त्यस्तो अप्ठ्यारो केही पनि छैन। त्यो ठाउँमा छोड्न जान थालेका छौँ। छोड्दै गर्दाखेरि एउटा यसको प्रमाणको लागि पनि यो भिडियो चाहिन्छ भनेर हामीले बनाउँदैछौँ। विष लाग्दैन यसको खासै। जम्पिङ यसको चाहिँ त्यो जम्पिङ खतरा हुन्छ कि यसको। कहाँबाट उता गएर ल्याउँदा यो? यही ढोडेनीबाट छोडिदिने यसलाई। यसको सजिलो वासस्थानमा यहीँ छोड्नको लागि हामी आएका छौँ। यसलाई धेरै दुःख नदिकन यसलाई छोडिदिनेछौँ यहीँबाट। ल जानुहोस् न यता बाटो पनि जानुहोस्। कहाँदेखि आउनुभयो? रसुवाबाट। धन्यवाद।
बाइकमा देखिने बित्तिकै त्यो सर्प हो कि भने अनि हजुर हजुरको ढाका टेपीले चिनिहाल्छ टुकी ए ल